tada! हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि कस्तो मज्जाको प्रोडक्टमा तपाईको अगाडि डाइसन लिएर आएको छु। डाइसन तपाईलाई याद दिलाउन चाहन्छु यसका फाउन्डरको नाम थियो जेम्स डाइसन। जेम्स डाइसनको नामबाट डाइसन कसरी उत्पत्ति भयो तपाईलाई सुन्दा पनि रोचक लाग्न सक्छ। हुन त हामीले धेरै भन्दा पहिला हामीले चाहिँ ब्यागवाला भ्याक्युम क्लिनर चाहिँ हामी चलाउँथ्यौं, जसमा चाहिँ हामीले भ्याक्युम गर्दाखेरि यति धेरै धुलो हामी कहाँ चाहिँ भ्याक्युमको मेसिनभित्र जम्मा हुन्थ्यो, त्यसलाई सफा गरेर फेरि भ्याक्युम गर्नलाई अति नै गाह्रो हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ उनले यो टर्बाइन सिस्टमको भ्याक्युम क्लिनर उनले बनाइदिए। तपाईले डाइसन प्रोडक्टमा सबैभन्दा पछाडि तपाईँ देख्न सक्नुहुन्छ, जसलाई चाहिँ एयर फ्यान पनि भन्छौँ र एयर प्युरिफायर पनि भन्छौँ, या त्यसैमा तपाईले हिटर पनि पाउनुहुन्छ। यो तीनटै एउटै भएको पनि तपाईले पाउनुहुन्छ भने त्यस्तै तपाईले खाली एयर प्युरिफायर साथै तपाईले एयर फ्यान मात्रै पनि पाउनुहुन्छ। त्योदेखि बाहेक अझै भन्छ डाइसनको भ्याक्युम क्लिनर त तपाईले भन्नै परेन, जहाँबाट कम्पनी नै सुरु भएको छ भने डाइसनको ह्यान्ड ड्रायर त यति धेरै पपुलर छ। तर सँगसँगै तपाईँ हेर्नुहुन्छ भने अब हेयर ड्रायरको पनि प्रोडक्ट आइसकेको छ, जसलाई आज म अनबक्सिङ गर्दैछु। साइलेन्ट कन्सन्ट्रेट एकदम। डाइसनको हेयर ड्रायर प्रोडक्ट त तपाईँलाई थाहा छैन, त्यस्तै तपाईँले डाइसनको हेयर स्ट्रेट पार्ने प्रोडक्ट त तपाईँलाई थाहा छैन भने आज यो प्रोडक्ट छोडेर म तपाईँलाई आज म नयाँ अर्को मोस्ट सेलिङ डाइसनको प्रोडक्ट हेयर ऱ्याप सम्बन्धी अनबक्सिङ गरेर देखाउन गएको छु, जुन मेरो हातमा पनि आइसकेको छ। र बट्टालाई हामी सरसर्ती हेर्दाखेरि तपाईँले मजाको यहाँ तपाईँले हेयर ऱ्याप त तपाईँले देखिहाल्नुहुन्छ भने यहाँ धेरै किसिमको एट्याचमेन्ट पनि तपाईँले यो बट्टाको फोटोमा देख्न सक्नुहुन्छ। र साइडमा हेर्नुहुन्छ भने तपाईँले यो डिभाइसलाई कसरी चलाउने भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ ड्राई गर्ने, कलर गर्ने, सेभ गर्ने, त्यस्तै स्मुथी हेयर बनाउनको लागि हामीले कसरी यसलाई युज गर्न सक्छौँ भन्ने कुरो तपाईँले यहाँनिर फोटोमा पनि देख्न सक्नुहुन्छ। अब मेरो लामो केस भए त टक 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 बनाएर देखाइदिनु हुन्थ्यो, तर पनि चिन्ता नगर्नु, यो भिडियोको लास्टमा त्यो अप्सन पनि आउनेवाला छ। र तपाईँ यहाँ हेर्नुहुन्छ भने यो साइडमा पनि हाम्रो यो चिजले कसरी काम गर्छ, कसरी फङ्सन गर्छ भन्ने कुरो पनि तपाईँ फोटो इमेजबाट पनि ठक्कै हेरेर थाहा पाउन सक्नुहुन्छ। र अर्को साइडमा यो डब्बाभित्र के एट्याचमेन्ट आउँछ, झन्डै 7वटा एट्याचमेन्ट चाहिँ तपाईँलाई यो डब्बाभित्र आउँछ, जसको चाहिँ आज म अनबक्सिङ गरेर देखाउन तपाईँलाई गइरहेको छु। चट्टैलाई मैले वाउ सट्टै काटिदिएँ। र यो भित्र बट्टा हेर्नुहुन्छ भने चाहिँ एकदमै प्रिमियम फिल हुने किसिमको बट्टा चाहिँ तपाईँले डाइसनको प्याकिङमा पाउनुहुन्छ। हेरिहालौँ अब यो कस्तो छ। वाउ ओभल टाइपको रहेछ, मैले निकाल्दै गइरहेको छु। त्यो बट्टाभित्र हेर्नुहुन्छ यहाँ चाहिँ केही पनि छैन, यसलाई मैले साइड राख्दै पनि तपाईँले कस्तो मजाको डार्क ब्लू एकदम नेभी ब्लू कलरको बक्स चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो पनि एकदमै बब्बाल फिनिसमा। र एकदमै एक्साइटेड भइराख्नु मलाई यो बट्टाभित्र कसरी आइरहेको छ भने हेर्नलाई, म पनि वास्तवमा पहिलोचोटि नै हेर्न गइरहेको। र माथिपट्टि हेर्नुहुन्छ भने मजाले इम्बोस गरेर डाइसनको लोगो तपाईँले यसमा पाउनुहुन्छ भने यसलाई माथिबाट यसलाई म उठाइरहेको छु। वाउ। र यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ एउटा क्युआर कोड पनि तपाईँले पाउनुहुन्छ र यसबाट स्क्यान गरेर तपाईँले बेनिफिट्सहरू पनि लिन सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने वेलकम टु द एयर ऱ्याप भनेर तपाईँले यहाँ टक्कै यहाँनिर पनि देख्न सक्नुभयो। वाउ कस्तो मजाले प्याकिङ गरेर आएको रहेछ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँले मेन एयर ऱ्यापको डिभाइसको चाहिँ मेन चिज तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने केबल पनि लामै हुँदो रहेछ, यसलाई चाहिँ एकछिन यहाँ साइडमा राखेँ। यहाँभित्र अघि बट्टामा देखेपछि 7वटा एट्याचमेन्ट भनेको थियो, के रहेछ त्यो पनि हेरिहालौँ। र बट्टाभित्र तपाईँ हेर्नुहुन्छ भने हामीले मेन युनिट त तपाईँले पाइहाल्नुहुन्छ, जसमा चाहिँ हामीले प्लग एसी प्लग गरेर चाहिँ यसलाई युज गर्न सक्छौँ भने। त्यस्तै तपाईँ यो भित्र आएको एट्याचमेन्ट हेर्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहुन्छ 2-in-1 वाला तपाईँले ड्रायर तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँ दुईवटा ब्रस पाउनुहुन्छ, एउटा चाहिँ स्मुथ हेयरको लागि छ भने एउटा कर्ली हेयरको लागि दुईवटा ब्रस त पाइहाल्नुभयो। एउटा तपाईँको हाम्रो मेन युनिटलाई क्लिन गर्ने युनिट तपाईँले यसमा पाउनुहुन्छ भने, अर्को चाहिँ गजबको ब्रस जसले चाहिँ हाम्रो हेयरलाई भोल्युम बनाउने खालको ब्रस तपाईँले यसमा पाउनुहुन्छ भने। र यो भित्र पाउने तपाईँले यो ब्यारल चाहिँ लङवाला पाउनुहुन्छ भने, आज मैले तपाईँलाई अनबक्सिङ गरेको चाहिँ लङवाला हो। तर यस्तैमा पनि तपाईँले सर्टवाला पनि ब्यारल पाउनुहुन्छ, जसको साइज चाहिँ यो सानो साइज हुन्छ। यदि तपाईँको हेयर चाहिँ अलिकति लामो छ भने चाहिँ तपाईँले लङवाला गर्नुपर्छ भने, यदि सर्टवाला छ भने तपाईँले सर्ट ब्यारल युज गरे पनि हुन्छ। भनेपछि तपाईँले डाइसनको हेयर ऱ्यापमा तपाईँले एउटा सर्ट अप्सन एउटा लङ अप्सन पाउनुहुन्छ, त्यो चाहिँ चुज गर्न चाहिँ नभुल्नु होला। तपाईँले कुन अप्सन तपाईँले चाहिने हो, जसको लिस्टिङ चाहिँ हामी हाम्रो वेबसाइटमा गरि पनि सकेका छौँ। दुईटाको प्राइस चाहिँ एउटै नै पर्छ। र आज तपाईँलाई मैले अनबक्सिङ गरेको चाहिँ यो लङवाला हो, र लङवाला अनि भित्र बट्टा चाहिँ यही नै हो। र जाँदै तपाईँले प्रोडक्ट त देखिहाल्नुभयो, तर यो प्रोडक्टलाई कसरी युज गर्ने भन्ने कुरो अझ बढी डिटेलको लागि तपाईँ एकछिन कुर्नु है त। Wow, look at this beauty. अब लोकेश सरले त युज गर्न मिलेन, तर टु बी अनेस्ट म पनि हेयर स्टाइलिङ प्रो त होइन, बट आई हेभ हर्ड द्याट डाइसनको यो प्रडक्ट चाहिँ म जस्तो लेजी कर्लर्सलाई चाहिँ एकदम युजफुल हुन्छ। र यो मेरो फर्स्ट टाइम पनि हो आई एम युजिङ दिस प्रडक्ट, र म एकदम एक्साइटेड छु यो युज गर्नलाई। र अहिले चाहिँ यु क्यान सी मेरो कपाल चाहिँ लगभग 30% वेट छ, र दिस प्रडक्ट चाहिँ यो वेट हेयरलाई चाहिँ एकदम बढी इफेक्टिभ हुन्छ, एज द नेम सजेस्ट एयर ऱ्याप। सो दिस इज द स्टाइलिङ मसिन अफ डाइसन। सो अब सुरुमा चाहिँ म मेरो कपाल चाहिँ ब्लो ड्राई गर्छु। सो त्यसको लागि आई एम युजिङ दिस क्वान्डा ब्लोइङ ड्रायर फ्रम डाइसन। सो यो चाहिँ 2-in-1 फङ्सन गर्छ। सो सुरुमा चाहिँ ब्लो ड्राई नै गरौँ है त।
ओके सो सुरुमा चाहिँ म यसलाई अट्याच गर्दैछु सो यु क्यान सी यता चाहिँ लक अनलक बटन छ सो आई गेस निकाल्न पनि एकदम इजी नै हुन्छ सो यु क्यान सी यता चाहिँ अन अफ बटन छ र कुल इफेक्ट बटन नै छ र यता चाहिँ फ्यान स्पिड र टेम्परेचर छ जुन चाहिँ म अहिले हाई नै राख्छु है त सो अब चाहिँ आई थिङ्क स्टार्ट गरेर हेरौँ ओ माई गड सो यु क्यान सी मेरो कपाल ड्राई भइसकेको छ र यो पोर्सनबाट मात्र हावा आउने पनि यस्तो सलिड फालेछ नि लाइक एकछिनमै मेरो कपाल चाहिँ ड्राई भइसक्यो है सो अब आई गेस यो ब्रसको चाहिँ अर्को फङ्सन नै ट्राई गरिहालौँ सो यो चाहिँ एउटा थियो ब्लो ड्राइङ जुन चाहिँ मैले गरिसकेको छु र अर्को चाहिँ तपाईँले यसरी रोटेट गर्नुभयो भने चाहिँ कम्प्लिटली यसले चाहिँ फ्रिजिनेस चाहिँ कम गर्छ सो मेरो कपालमा हेर्न सक्नुहुन्छ यहाँ एकदम उडिरहेको छ कपालहरू सो लेट्स सी कतिको डिफ्रेन्स आउँछ है त वाउ डिफ्रेन्स देखिरहेको छ जस्तो लाग्यो यु क्यान सी मैले यो एक साइडमा चाहिँ यो स्मुदिङ ड्रायर गरिसकेको छु र यु क्यान सी मेरो कपाल चाहिँ यता स्याप्पो भइसकेको छ र अर्को साइडमा चाहिँ उडि नै रहेको छ है त सो आई थिङ्क दिस फिचर इज प्रिटी कुल है सो म चाहिँ अब नेक्स्ट साइड गरिहाल्छु सो मैले चाहिँ यो अट्याचमेन्ट कम्प्लिटली युज गरिसकेको छु र आई थिङ्क आई एम प्रिटी सेटिस्फाइड विथ द रिजल्ट्स किनभने मेरो कपाल चाहिँ अहिले एकदम त्यो हुन्छ नि नेचुरल स्ट्रेट लुक देखिरहेको छ अघि चाहिँ कस्तो त्यो फ्रिजी थियो अहिले चाहिँ त्यो कम भइसकेको छ तर मैले कम्प्लिटली राम्रो युज त गरेको छैन बट यु क्यान सी यो चाहिँ युज गर्न पनि सजिलै रहेछ भनेर चाहिँ थाहा पाइयो सो अब मेरो कपाल चाहिँ अलरेडी नै स्ट्रेट थियो तर म चाहिँ अब यो डाइसनमा आउने दुईवटा स्मुदिङ ब्रस पनि युज गरेर हेर्छु सो यो चाहिँ सफ्ट स्मुदिङ ब्रस हो भने यो चाहिँ फर्म स्मुदिङ ब्रस हो सो यो चाहिँ मेरो जस्तो सिल्की कपाललाई युज गरिन्छ भने यो चाहिँ तपाईँको कपाल कर्ली छ जडकट्टो छ भने चाहिँ यु क्यान युज दिस सो म चाहिँ यो स्मुथ ब्रस युज गर्न लागेको छु एन्ड ओके सो मैले चाहिँ हल्का फुल्का ब्रस नि गरिसकेको छु र यु क्यान सी द रिजल्ट सो यो लुक चाहिँ तपाईँलाई हतार भइरहेको छ या तपाईँ म जस्तो लेजी हुनुहुन्छ त्यही नि स्ट्रेट लुक चाहिरहेको छ भने चाहिँ दिस इज द प्रडक्ट टु गो फर अब जाऊँ मेरो फेभरेट पार्टमा विच इज कर्लिङ माई हेयर र म युज गर्दैछु डाइसनको पपुलर अट्याचमेन्ट द कर्ल ब्यारल्स सो यो चाहिँ 30mm र 40mm साइजमा आउँछ तर म अहिलेको लागि युज गर्दैछु द थिन वान यो प्रडक्ट युज गर्न चाहिँ आइ एम प्रिटी एक्साइटेड किनभने यसमा चाहिँ यु क्यान स्विच द डिरेक्सन अफ एयर विच इज सो कुल अब हाम्रो कपाल स्ट्रेट गर्दा चाहिँ हामीले लेफ्टमा कर्ल गर्दा यता घुमाउँछौँ भने राइटमा कर्ल गर्दा यता घुमाउँछौँ तर यो ब्यारलले चाहिँ डिफ्रेन्ट डिरेक्सनमा जाने भएकोले म यता गर्छु भने पनि यो यता डिरेक्सन अफ फ्लो हुन्छ र यता गर्छु भने यता डिरेक्सन अफ फ्लो हुन्छ गड Okay, correct. Oh my god. Oh my god. Just look at this curl. मैले लाइफमा यस्तो राम्रो कर्ल चाहिँ बनाएको थिइनँ है वाउ जस्ट वाउ सो यु क्यान सी मैले राइट साइडको कर्ल चाहिँ गरिसकेको छु सो अब लेफ्ट साइड गर्न चाहिँ आई जस्ट ह्याभ टु स्विच द डिरेक्सन जुन चाहिँ म अहिले गरेँ सो इट्स क्वाइट इजी ओ यताको त झन् बबाल भयो त So you can see both curls are looking amazing. So I'm quickly say my whole overall curl गरिहाल्छु. So just bear with me. Oh my god. Okay, so guys, मैले कर्ल गरेर सकाइसकेको छु and you can see the results. मैले ब्रश चाहिँ गरेको छैन हैन but oh my god, so look at this curls. Wow. But मैले एउटा कुरा चाहिँ गर्न बिर्सेछु.
सो डाइसनको यो राउन्ड भोल्युमाइजिङ ब्रस पनि छ सो अब यो चाहिँ खासै मलाई अहिले काम लाग्दैन किनभने मैले कर्ल्स गरिसकेको छु त्यही नै आई जस्ट ट्राई इट इन माई अप्पर हेयर है त Oh my god. Ta-da! So this is the final look guys. What do you think? Personally भन्नुपर्दा चाहिँ I just love this look. First time use गरेको अनि यस्तो result डाइसनलाई त मान्नै पर्छ तर मैले प्रो जस्तै चाहिँ यो डिभाइसले आफ्नो कपालमा त्यस्तो धेरै जस्टिफाई त गरेको छैन बट मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ इट वाज रियली फन एन्ड इजी टु युज दिस प्रडक्ट सो तपाईँलाई कपाल एकदम स्टाइल गर्न मनपर्छ भने दिस इज द प्रडक्ट यु निड राइट नाउ र तपाईँ म जस्तै बिगिनर पनि हुनुहुन्छ भने दिस इज यर साइन टु गेट योर डाइसन एयरऱ्याप सुरुमा चाहिँ सबले मलाई यो डिभाइस चाहिँ एकदम कम्प्लिकेटेड छ भनेर भन्नुभएको थियो बट आई गेस स्विचेस एन्ड ब्यारल्सहरू तपाईँले थाहा पाउनु भयो भने चाहिँ इट्स सुपर इजी तर मैले चाहिँ यो डाइसन अप्लाई गर्नुभन्दा अगाडि चाहिँ कपालमा केही पनि हिट प्रोटेक्टरहरू चाहिँ लागेको थिएन बिकज डाइसनको प्रडक्ट चाहिँ 150 डिग्री टेम्परेचर भन्दा चाहिँ कहिले पनि एक्सिड हुँदैन त्यसैले तपाईँको कपाल चाहिँ सेफ नै हुन्छ तर तपाईँले कपाल स्टाइल गरेपछि चाहिँ यु क्यान पुट योर सेटिङ स्प्रेहरू जसले गर्दा चाहिँ लङ्गर टाइमसम्म चाहिँ तपाईँको स्टाइल रहन्छ तर मैले चाहिँ अहिले आज केही पनि युज गरेको छैन इट वाज जस्ट माई फर्स्ट इम्प्रेसन अफ युजिङ दिस डाइसन प्रडक्ट एन्ड इट वाज रियली गुड एन्ड अल्सो दिस इज द लेटेस्ट भर्जन अफ एयरऱ्याप पहिलाको भर्जनमा चाहिँ तपाईँले दुईवटा ब्यारल पाउनुहुन्थ्यो फर डिफ्रेन्ट डिरेक्सन कर्ल्स तर हामीसँग भएको अहिलेको यो डाइसन एयरऱ्यापमा चाहिँ तपाईँले सिङ्गल ब्यारलमै डबल डिरेक्सन पाउनुहुन्छ जुन चाहिँ मैले तपाईँलाई अघि सो गरेको थिएँ सो वाट डु यु थिङ्क अफ दिस न्यू प्रडक्ट कमेन्ट डाउन योर थट्स र तपाईँ अलरेडी एउटा डाइसन युजर हुनुहुन्छ भने टेल अस अबाउट योर एक्सपिरियन्स त्यस्तै गरी नेपालमा हुनुहुन्छ र डाइसन प्रडक्ट कता लिने सोच्दै हुनुहुन्छ भने यु नो वेयर टु फाइन्ड अस जस्ट गो टु आवर अफिसियल वेबसाइट अफ ओलिज स्टोर एन्ड लाइक, सेयर एन्ड सब्सक्राइब. बाई.